विशेष अतिथिगण या जति पनि विशेष अतिथिगण आउनु भएको छ साथी मिडिया साथीहरू एकमुष्टमा सबैलाई नमस्कार जीवन कान्डाकी फुलको यो आठ वर्षमा यो पहिलो प्रेस मिट हो आजभन्दा पहिले हामीले प्रेस मिट गरेकै थियौँ फिल्म पनि हामीले कोटामा सुट गऱ्यौँ त्यति बेला हामीले प्रेस मिट गऱ्यौँ र फिल्म तयार भएपछि पनि प्रेस मिट गरेको थियौँ र यो पहिलोचोटि हामीले प्रेस मिट गरिरहेको छौँ जीवन कान्डाकी फुल यो टोटल्ली एउटा बायोपिक मुभी हो हामीले यसलाई बायोपिक मुभी भनेर चिनिन्छ कसैले डकुमेन्ट्री हुनुहुन्छ डकुमेन्ट्री होइन यो फिचर फिल्म बट इट्स अ बायोपिक फिल्म कसैको जीवनमाथि हामी किताब लेख्छौँ भने त्यो अटोबायोग्राफी हुन्छ अटो बायोग्राफी कसैले कसैको जीवनमाथि रिसर्चमा गरेर लेखेको हुन्छ तर झमकजीमाथि झमक घिमिरेमाथि कसैले रिसर्च वर्क पनि गरेको छैन किन म बोल्नु सक्नुहुन्न त्यसोभन्दा रिसर्च वर्कै आउँदैन र उहाँले आफै सेल्फ रिटन बाय अटोग्राफी उहाँले आफै लेख्नुभएको उहाँले पाँच वर्षदेखि लिएर जहिलेसम्म किताब लेख्नुभयो त्यहाँसम्मको उहाँको आफ्नो एक्सपिरियन्सलाई उहाँले भोगेका चिजहरूले उहाँले गरेको सबै चिज चाहिँ जीवन कार्यक्रम पुस्तकमा पुरै लेखिरहनु र यो सेल्फ रिटन अटोबायोग्राफी पनि भन्छु म त्यसलाई र यो बायोपिक फिल्म जसरी अहिले सायद तपाईँको इन्डियातिर त धेरैले बनिरहेछ त्यसमा तपाईँको धेरै भेट्नुहुन्छ तपाईँको मेरी कमहरूको फिल्म भेट्नुहुन्छ धोनीहरूको फिल्म भेट्नुहुन्छ धेरैको फिल्म भेट्नुहुन्छ यसमा चाहिँ के छ भने त्यो बाहे अरूको जीवनीमा रङहरू छ एउटा जीवनमा धेरै ठाउँहरू धेरै प्लेसहरू भिजिट गरेको छ एक्टिभिटिजहरू छ सबै भएकोले गर्दाखेरि त्यो फिल्म फरकै हुन्छ तर झमक यसमा फरक के छ भन्दाखेरि झमकजीको घरभित्र बरेन्डा आँगन उहाँको बारी यतिभित्र सीमित छ जीवन र फिल्म पनि टोटली हामीले यतिभित्रै पनि मात्रै सुट गरेको छौँ र फिल्म पनि हामीले धनकुटामा झमक घिम्रेको आफ्नै घरमा र उहाँको पुरानो घर थियो त्यो पुरानो घर चाहिँ हामीले कम्प्लिटली सेफ बनाएको थियौँ त्यो घरमा उहिनेरी 97% हामीले उहिनेरी सुट गऱ्यौँ र एउटा सानो धरानमा सुट गरेको थियौँ र मदन पुरस्कार जुन के अरे काठमाडौँमा रातो बङ्गलामा थियो त्यो एउटा सुट यहाँ गरेको छौँ र यसरी फिल्मलाई सुट गरेको हामीले यसमा विशेष के छ भने समय धेरै नै लाग्यो फिल्म बनाउनुलाई किनभने पहिले हामीलाई स्क्रिप्टमा टाइम लाग्यो स्क्रिप्टपछि हामीले आर्टिस्ट खोज्नुमा टाइम लाग्यो आर्टिस्ट पनि कस्तो आर्टिस्ट ल्याउने भन्दाखेरि अहिले फिल्म बनाउँदा सबैभन्दा पहिले हामी फेस भेल्यु हेर्छौँ को आर्टिस्टलाई चाहिँ हाल्दाखेरि हाम्रो फिल्म कमर्सियली चल्छ भनेर तर यहाँ त फेस भेल्युको कुरो भएन यहाँ त एक्टिङ गर्नु सक्ने यो एक्टिङ यो झमकको जुन रोल बिकज इज सेरेब्रल पाल्सी भएकोले गर्दाखेरि 80% पाल्सी भएकोले गर्दाखेरि खुट्टा पनि चल्दैन हात पनि चल्दैन नबोल्ने भएकोले गर्दाखेरि यो खालको एक्टिङ कस्तो आर्टिस्टले चाहिँ एक्टिङ गर्छ अनि यो खालको एउटा मलाई माथि म माथिबाट धेरै च्यालेन्जिङ थियो र यसमा दुई पार्ट गरेको थिएँ सानो बच्चीको रोल थियो जब झमकीको 13-14 वर्षसम्मको एउटा अनि सेकेन्ड पार्ट हो तपाईँको ठुलोको पार्ट र सानोको पार्ट त बच्ची हुनु पऱ्यो बच्चीले रोल गर्नु पर्दाखेरि हामीले काठमाडौँ धेरै ठाउँमा बच्ची खोजौँ नभेट्दाखेरि दार्जिलिङ सिलगढीदेखि दिल्ली पब्लिक स्कुल पढ्ने रोजी के अरे अवस्था थापा 7 वर्षको नानीलाई लिएर आएको थियौँ र आज म आउनु सक्नु भएन किनभने अहिले सुपर डान्स 3 बम्बईको मेगा अडिसनमा मेगा अडिसनमा अहिले फाइनल स्टेजमा छन् र उहाँ पनि यहाँ आउन सकेको छन् यहाँ र ठुलोको रोल चाहिँ कसले गर्ने भन्दाखेरि खोज्दै खोज्दै जाँदा मैले यसो सोचेँ कि थिएटरको आर्टिस्टले चाहिँ राम्रो एक्ट गर्नु सक्ने क्षमता हुन्छ भनेर खोज्दै जाँदाखेरि काठमाडौँ भिलेज थिएटरदेखि मेरो के अरे उहाँ मेरो साथीहरूले प्रडक्सनहरूले कुरा गरेर बिमल सुबेडी सरसित कन्ट्याक्ट भएर उहाँदेखि हामीले रोजिता बुद्धाचार्य भनेर काठमाडौँ थिएटर भिलेजदेखि लिएर आएको र उहाँले एकदम राम्रो एक्टिङ गरेको छ उहाँ पनि आज कोही व्यस्तताले गर्दाखेरि यहाँ आउनु सक्नुभएको छैन र यसरी आर्टिस्टहरू पनि कोही हाम्रो फेस भेल्यु छैन यसमा उहाँको बुबाको रोलमा किशन सुनार स्वामिया हुनुहुन्छ र आमाको रोलमा उमा गिरी भनेर सिक्किमदेखि हुनुहुन्छ र बहिनीको रोलमा मिनाको रोलमा सरिका घिमरे यहाँ हुनुहुन्छ र यसरी हामीले फिल्मको आर्टिस्टहरू सिलेक्सन गऱ्यौँ कतिपय ठाउँमा मलाई सोध्थेँ कि तपाईँको एक्टर एक्ट्रेस चाहिँ को हो हिरो हिरोइन को भन्ने सोध्नु मैले भने मेरो हिरो हिरोइन तपाईँले जे पनि भन्नुहुन्छ झमक घिमरे किन म आगे छ म किन्नु थिएँ त्यो बाहेक अरू मैले केही चिनाउने कोसिस पनि गरेको थिइनँ र यो फिल्म बनाउँदाखेरि मैले पनि धेरै रिसर्च वर्क गर्नु पऱ्यो यसमा गर्दाखेरि एउटा मेन मलाई धेरै नै सिमिलरिटी एन्ड टच भएको चिज के भन्दाखेरि
or a Europe 1968-69 go Oscar award movie to My Left Foot banera. My Left Foot and Jiwan kanda film similar digging keys to ra sabda ni euta chiz ma dekhe similar digging. My Left Foot ma pani tyo bachcha le likhnu sikeko huncha. Udharko chha ab Europe ma unko family ko condition ramro bhakle garda khari tyo nani le jab aphno usma bahira chok le ra ke lekhcha ke ke lekhda khari बाउले देख्दाखेरि ए मेरो छोराले यही लेख्यो भनेर त बच्चालाई चाहिँ काँधमा बोकेर रक्सी भट्टीमा जान्छ. रक्सी भट्टीमा गएर भन्छ कि आजको जति पनि के अरे उसको खर्च छ मेरो तर्फबाट किन भनेर सोद्धाखेरि मेरो छोराले ए लेखेको खुट्टाले हो. उनीहरूको एउटा त्यो खालको एउटा के अरे प्यारेन्ट्सको एउटा सपोर्ट भयो. तर वेरेस झम्मको केसमा आउँदाखेरि उसले अलिक बाबु पनि भएछ उसले पहिलोचोटि क लेखेको आँगनमा क कसरी लेख्यो भन्दाखेरि बहिनीले मिनाले क ख ग पढ्नु थाल्दाखेरि उसले क र लुकेर हेरेको हुन्छ. लुकेर हेरेर सुनेर देख्दाखेरि क लेखे क लेखेर उसले बुवालाई बोलाउँदाखेरि बुबाले त्यो कलाई चाहिँ आएर ठक्कै कुचिदिएर जाने. अनि फेरि उसले क लेखे लेखेर फेरि जाँदाखेरि अनि बुवालाई फेरि नि ए ए ए गर्दाखेरि अनि बुवाले यस्तो हेरेर आमा चाहिँ उताबाट घाँसको बारी कुटेर आउँदै गरेको हुन्छ. उसलाई भन्छ कि ए यो के अरे ठुलीलाई के भोक लाग्यो कि यसलाई भाँदियो भन्दाखेरि उसले त घाँसको भारीले लेखेको फेरि त्यसको पछि उसलाई केही भेट्दैन र उसले त्यो धुलोलाई आकाशभरि धुलो उडाएर क लेखेको खुसियाली मनाएको किताबमा स्पष्ट हो. मैले त्यही चिजलाई अघि जुन मैले गीत गाएँ त्यही गीत हो. त्यसमा चाहिँ क लेखेको सिमिलरिटी हेरौँ. अघि जुन युरोपमा जुन क लेख्दाखेरि कुन गरेको थियो र हाम्रो यहाँ क लेख्दाखेरिको के छ हो यो खालको पीडा पनि हुर्केर झम्की आज यो ठाउँमा पुग्नु भएको. र यो फिल्ममा बेसिकली मैले धेरैभन्दा धेरै त्यो किताबलाई जीवन कार्यक्रमलाई पुरै न्याय दिनु खोजेको छु. त्यसमा भएको चिजहरू प्रायः प्रायः तपाईँले भेट्नुहुन्छ. यसमा बाहिर कुनै त्यस्तो खालको चिजहरू हालेको छैन. कतिले भने झमकले त्यहाँ कोही केटाले चाहिँ हिँड्दै गरेको के अरे सम्झेको एउटा गीत हालन फोक गीत हालन पनि भनेर मलाई कमेन्ट पनि गरे. तर मैले वास्तवमा त किताबको छँदै छैन उसले सम्झेको. उसले यो सम्झेको छैन कि केटाकेटी जस्तो मेरो जीवन पनि यस्तै रमाइलो हुन्थ्यो भनेर उहाँले सम्झेकै छैन. नसम्झेको चाहिँ मैले त हाल्ने कुरो पनि भएँ र त्यो पनि हालेको छुइनँ. र यो त्यो हिसाबमा फिल्म बनियो. बनिएर तपाईँको यसमा फिल्म सकेर पनि धेरैले मलाई भने यो फिल्म तपाईँले च्यारिटी गर्नुहोस् च्यारिटीमा राम्रो हुन्छ भने. तर मैले त्यो कुरा माने पनि मैले धेरै जग्गा स्कुल हुँदै कलेज हुँदै सङ्घ संस्थामा आजसम्म च्यारिटी गरिरहेको थिएँ. तर च्यारिटीले इन्टायर हामीले सबै मान्छेलाई देखाउन सकिँदैन. फेरि अर्को एउटा चिज आयो कि सर फिल्म कहिले हलमा आउँछ कहिले हलमा फिल्म हेर्ने भन्ने एउटा त्यो चिज आउँदाखेरि फिल्म पनि लामो जान्छ कि भनेर एउटा उयो भएर यो चैतको 22 गते चाहिँ यो एसएचसीको परीक्षा ठिक सकिँदाखेरि चाहिँ के अरे निकालौँ भनेर चैतको 22 गते April 5 तारिक चाहिँ रिलिज गर्ने भनेर सोच बनाएको छ. र यसमा यो पहिलोचोटि मिडियामा पनि हामी आएको छौँ. यसमा तपाईँहरूले राम्रो गरिदिने र यसमा धेरैभन्दा धेरै मलाई एकजनाको नाम लिनु मन लाग्छ किन उहाँहरूले मलाई यो फिल्म बनाउँदा धेरै सहयोग गर्नुभएको छ. त्यस्तै मुक्ति बराल छ, डाक्टर गोविन्द राज भट्टराई, हरि गौतम, नगेन्द्र शर्मा, शिव ढकाल, प्रकाश मोरा, प्रकाश हमाल, जुनु गौतम, उहाँहरूले चाहिँ मलाई सुरुदेखि नै अहिलेसम्म सहयोग गरिराख्नु भएको छ र म अझै पनि सहयोग पाउँछु भन्ने म आशा छ. र यसमा सबै फिल्ममा तपाईँको जति पनि काम गर्दैछन् उहाँले सबैले आफ्नो मन लगाएर काम गर्दैछ. यसमा कसैले पनि यस्तो चिज छैन कि किशन सुनारले बाउको रोल गर्दा के गर्नुपर्छ उहाँले पनि गर्नुभएको छ. आमाको रोल गर्ने रोजिताले त सबै त धेरै उसले कमसेकम उसले 1 वर्षभन्दा धेरै त उसले आफै प्र्याक्टिस गरे सानो अवस्था थापा र रोजिताले रोजिताले उसको केस पनि यति यति लाग्यो कि उसले काटेर झमक जसै भएर हिँड्थ्यो. उसले झमक जसै चस्मा लगाएर हिँड्थ्यो. त्यसो गरेर 1 वर्ष चाहिँ हामीले पुरा प्र्याक्टिस गरेर त्यसको पछि पनि हामी फ्लोरमा लगाउँ. र यसमा यो फिल्ममा यो एउटा किसिमको इन्सपिरेसन मुभी हो. यसमा प्रत्येक मान्छेले यसमा कोही टार्गेट ग्रुप छैन यो फिल्म हुनुको लागि. हाम्रो कुनै फिल्मको एउटा युथको टार्गेट हुन्छ प्लानोको टार्गेट ग्रुप हुन्छ यो चाहिँ टार्गेट ग्रुप छैन. यो सबैले हेर्न सकिन्छ हेर्नु पनि पर्छ भन्ने मलाई आशा छ. र यति भन्दै म समाप्त गर्छु. अरू केही हुन्छ. धन्यवाद सर.